हे लम्बुको बजारमा माय बस याङ्जीको मुहारमा तातो पानी खासाको बजारमा माय बस कान्छीको मुहारमा के गरौँ के गरौँ मन भयो मेरो दोधारमा। गीत सङ्गीतबाट मलाई चाहिँ त्यस्तो सुरुमा एल्बम म गर्छु भनेको थिएँ, मैले घरमा सुनाएको थियो, तर उहाँहरूले चाहिँ के भन्नुभयो भने होइन अब तिम्रो इच्छा हो होइन अब एल्बम गर्ने भए गर न जोस् जे भन्नुभएको थियो। त्यही पनि दिदीहरूले चाहिँ होइन ए एल्बम गर्नु पर्दैन तिमी भोलि पर्सि बिग्रिन सक्छ भनेर भन्नुभएको थियो। जोस् पहिलो एल्बम गर्दाखेरि चाहिँ मलाई एरेन्जर कसरी गर्ने एरेन्जर भनेको यो त्यो पनि थाहा थिएन होइन। अनि मैले दोस्रो एल्बम गर्थेँ जनक सरसँग हुनुहुन्छ अहिले, उहाँले म टिचर नै मान्छु जनक सरलाई, उहाँले जस मलाई यहाँसम्म चाहिँ पुर्याउनु भएको छ होइन। सातै डाँडा काटेर सातै गङ्गा तरेर सातै डाँडा काटेर सातै गङ्गा तरेर आएको म त दिन रातै मायालु कान्छीलाई सम्झेर। समग्रमा डाइनामिक टिभीमा लोकसङ्गीतकै क्षेत्रलाई समेटेर विशेष अनुसन्धान गर्दै आइरहेका छौँ। पहिलाको पुराना कलाकारदेखि लिएर अहिलेको भर्खरै सङ्घर्ष गरिरहेका कलाकारहरूसँग पनि विशेष अन्तर्संवाद गर्दै आइरहेका छौँ। तिनैमध्येका आज लोकप्रिय कलाकार हुनुहुन्छ रोजन तामाङ, उहाँसँग विशेष अन्तर्संवाद गर्दैछौँ। सर्वप्रथम तपाईँलाई डाइनामिक टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु रोजन सर। धन्यवाद सर। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? म पछिल्लो समय अलिक जब पनि गर्दैछु होइन, अनि गीत सङ्गीत पनि यस गर्दैछु भनौँ न। हजुर, म कुराको सुरुवातीबाटै गरिहाल्छु, तपाईँलाई गीत सङ्गीतप्रति लाग्ने प्रेरणा केबाट आयो? मलाई चाहिँ गीत सङ्गीतप्रति प्रेरणा चाहिँ के भयो भने पहिला चाहिँ म लोकगीतहरू धेरै सुन्थेँ होइन, अनि रेडियोमा पनि सुन्थेँ धेरै, त्यो सुन्दा सुन्दै चाहिँ होइन म पनि गाउनुपर्छ गाएर हेरौँ न कस्तो चाहिँ हुँदो रहेछ होइन भन्ने अलिकति रुचि बढ्यो। त्यो बढेसँगै चाहिँ एउटा दुइटा गरेर हेरौँ न भनेर चाहिँ लागेको। हजुर, सिन्धुपाल्चोकमा जन्मिएको तपाईँ, सिन्धुपाल्चोकमा अझ विशेष गरी लोकसङ्गीतको क्षेत्र लोक गीतहरू विशेष गरी सुनिन्छ। हजुर, सँगसँगै सेला गीतहरू तपाईँ नै हाले। हजुर, तपाईँले सुन्ने गीतहरू कस्ता कस्ता हुन्छ त्यो बेला? मैले लोकगरी क्षेत्रकै पनि यस्ता कलाकारहरूको सुन्थेँ अनि त्यसबाट प्रेरणा पाएँ, त्यस पछाडि गीत सङ्गीतको लागि भन्ने खालको त्यस्तो केही छ? मैले चाहिँ कस्तो कस्तो गीतहरू सुन्थेँ भने अब त्यस धेरै पुरानो चाहिँ होइन होइन, अलिक नयाँ नयाँ गीतहरू नै हो। मैले चाहिँ गलबन्दी लियो बहिना, पछ्यौरी लियो बहिना, यस्तो यस्तै टाइपको गीतहरू चाहिँ त्यस सुन्थेँ। रेडियोमा पनि त्यो गीतहरू प्रायः हाम्रो जमानामा चाहिँ धेरै बज्थे पनि है, अनि सुनिन्थ्यो त्यो गीतहरू। जस हजुर, तपाईँको पहिलो एल्बम निकालिरहँदाखेरि, पहिलो गीतको एल्बम निकाल्दै गर्दाखेरिको तपाईँले भोगेका त्यस्ता क्षणहरू, जो त्यो गीतमा आइपुगेसम्मको मार्गदर्शन केबाट बन्यो तपाईँले त्यो पहिलो एल्बम गर्ने बेलामा? पहिलो एल्बम गर्ने बेलामा यो गीत गाउने बेलामा म त्यो सोच कसरी बन्यो, त्यो गीत समक्ष कसरी जोडिनु भयो, त्यो अनुभव सेयर गरिदिनु। मेरो पहिलो गीत गर्ने बेलामा चाहिँ म यस्तो भयो कि म यो त्यस हाम्रो रत्न बेहोसी सर हुनुहुन्छ, उहाँ चाहिँ मलाई लगभग 6-7 महिना उहाँसँग मैले म्युजिक पनि सिकाएको थिएँ है भोकल, अनि उहाँसँग त्यो भोकल सिक्ने क्रममा चाहिँ होइन म पनि गीत गाउनुपर्छ भनेर मैले एउटा सुरुको एल्बम थापाथली गहिरो भन्ने चाहिँ सेलो नै हो, उहाँसँग मिलेर एउटा गीत चाहिँ मैले गाएको। हजुर, त्यो गीत गाइरहँदाखेरिको प्रतिक्रिया कस्ता थियो फ्यामिलीबाट, साथीभाइबाट, आम दर्शक श्रोताबाट, त्यो गीतप्रतिको प्रतिक्रिया कस्तो थियो सुरुको एल्बम गर्ने बेलामा? प्रतिक्रिया जस सुरुको एल्बम हो होइन, राम्रै थियो, सबैजनाले ठिक छ भाइ यतिको गर्नु भने ठुलो कुरा हो, अब बिस्तारै राम्रो हुँदै गइहाल्छ नै पछि, राम्रो छ भन्नुहुन्थ्यो सबैजनाले। त्यो सुरुको एल्बम गरिरहँदाखेरि तपाईँले भएका त्यस्ता तितामिठा क्षणहरू त होला नै कि सङ्गीतमा लाग्ने बेलामा, त त्यो त भइ नै हाल्छ। हजुर हजुर, त्यो अनुभव सेयर गरिदिनुहोस् न, सुरुको एल्बम गर्ने बेलामा र अहिलेको गरिरहँदाखेरि, त्यो सुरुको एल्बम गरिरहँदाखेरि तितामिठा क्षणहरू तपाईँले भोगेका, हजुर त्यो सेयर गरिदिनुहोस् न। सुरुको मैले एल्बम गर्दाखेरि चाहिँ अब एरेन्जर भने के हो त्यो पनि थाहा थिएन खासै होइन मलाई, म स्टुडियो पनि गएको थिएन कि, अनि भर्खर भर्खर सिकेको मान्छे स्टुडियो कहाँ हो होइन, एरेन्जर कहाँ हो, कसरी गाउनुपर्छ केही पनि मलाई थाहा थिएन कि। अनि चाहिँ उहाँ स हाम्रो मलाई म्युजिक सिकाउने टिचरले गुरुले चाहिँ उहाँले सर लानुभयो होइन,
अनि रेकर्डिङ गरियो, रेकर्डिङ सक्ने बित्तिकै चाहिँ फेरि उहाँले मैले फर्काएर ल्याउनु भयो क्या। अनि खासै मैले त्यति मात्रै है उस छ होइन याद छ, अरू चाहिँ खासै त्यस्तो छैन पढाउन। हजुर, त्यो सुरुमा स्टुडियोमा छिरेर गीत गाउने बेलाको अनुभव कस्तो थियो? जस्तो मलाई त्यो स्टुडियोको बारेमा थाहा थिएन, एरेन्जमेन्टको बारेमा थाहा थिएन, यताउति केही थाहा छैन भन्दा भन्दै पनि हजुर, त्यो सुरुमा स्टुडियो छिरेर बेलाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? सुरुमा स्टुडियो जो इमेजिन गरे हुन्छ नि, नदेख्दाखेरि नजाँदाखेरिको इमेजिन र त्यहाँ गएर तपाईँले गीत गाइरहँदाखेरिको त्यो रियालिटीमा के फरक पाउनुभयो, कस्तो अनुभव भयो सुरुको? मैले त्यसमा फरक चाहिँ कस्तो पाएँ भने अब आफू त गएको छैन, भर्खर फर्स्ट टाइम गएको होइन, एकतिर डर पनि लाग्छ नि अब भोलि अब कसरी गाउने हो होइन, केही पनि थाहा पनि थिएन अनि डर पनि लागिरहेको थियो। तर अब मलाई चाहिँ के छ त्यो भने अब गाउनु सक्छ भन्ने एउटा आँट पनि थियो नि, अनि त्यो आँटलाई गर्दाखेरि चाहिँ जस अब फर्स्ट टाइम स्टोर छिरेको होइन जस्तो कस्तो कस्तो जस्तो लागिहाल्छ नि जस त्यो त भयो नै हाल्छ। जस्तो सुरुमा इमेजिन गरेको गीत गाउनु पाए कस्तो हुन्थ्यो भनेर हेर्दाखेरि स्टुडियोमा गरेर गाउँदाखेरिको मन प्रफुल्लित त त्यसै नै भइ नै हाल्छ, सँगसँगै छुट्टै खालको अनुभव पनि हुन्छ होला। सुरुमा मैले गाउन सक्लै सक्दैन होइन, जस अब नर्भस त भइहाल्छ नि, सुरुमा फर्स्ट टाइम गएको स्टुडियोमा देखे पनि थिएन अनि नर्मस चाहिँ जस भयो भनौँ न। हजुर, तपाईँको त्यो पहिलो एल्बम गीत सुन्छौँ नि, अनि त्यस पछाडि कार्यक्रमलाई अगाडि बढाउँछौँ। ए हजुर, हुन्छ, म मेरो थापा थालीको हेरो पहिलो एल्बमको नाम चाहिँ म थोरै गुनगुनाएर सुनाउन चाहन्छु। सातै डाँडा काटेर सातै गङ्गा तरेर, सातै डाँडा काटेर सातै गङ्गा तरेर, आएको म त दिन रातै मायालु कान्छीलाई सम्झेर, आएको म त दिन रातै मायालु कान्छीलाई सम्झेर। धन्यवाद। त्यो सेरो गीत गाइरहँदाखेरि पहिला सुरुमा तपाईँलाई म यही कुरो अलिक पछि सोध्छु, सेलो भएको कुराहरू अलिक पछाडि सोध्छु, सुरुमा तपाईँलाई गीत सङ्गीतमा लाग्ने परिवारबाट कतिको सपोर्ट पाउनुभयो? त्यस्तो परिवारबाट खासै सपोर्ट थिएन है, अनि गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ, पैसा कमाइँदैन या गीत सङ्गीतलाई यसै पछाडि मेरो सपोर्ट बिग्रिने हो कि भन्ने टाइपको पनि परिवारबाट हुनसक्छ। हजुर, त्यस्तो खालको सपोर्ट कतिको पाउनुभयो तपाईँले गीत सङ्गीत? गीत सङ्गीतबाट मलाई चाहिँ त्यस्तो सुरुमा एल्बम म गर्छु भनेको थिएँ, मैले घरमा सुनाएको थियो, तर उहाँहरूले चाहिँ के भन्नुभयो भने होइन अब तिम्रो इच्छा हो होइन, अब एल्बम गर्ने भए गर न जस चाहिँ भन्नुभएको थियो। त्यही पनि दिदीहरूले चाहिँ होइन ए एल्बम गर्नु पर्दैन, तिमी भोलिपल्ट बिग्रिन सक्छ भनेर भन्नुभएको थियो जस घरबाट। त्यो किन भन्नुभएको होला, बिग्रिन्छस् होला भनेर चाहिँ परिवारबाट दिदी बहिनीले या आमाबुवाले आफूलाई इच्छा भन्दा हुँदै पनि गीत सङ्गीतमा नलाग नजा न त बिग्रिहाल्छ, त्यो किन भनेको होला जस्तो लाग्छ तपाईँलाई? अनि मलाई चाहिँ यस्तो लाग्छ उहाँले भनेको चाहिँ अब एकतिर आफूसँग अब त्यति उस पनि ब्यालेन्स रकम पनि हुँदैन होइन, अब एकतिर चाहिँ अब कतै गएर होइन अब मान्छेले अब गीत सङ्गीतमा भनेको त अहिलेको जमाना भनेको त अब यति लाग्छ उति लाग्छ भनेर अलिकति धेरै महँगी लिन्छ नि त गीत गाउँदाखेरि पनि, त्यो पनि हो कि जस्तो लाग्छ कि मलाई। हजुर, पहिलो एल्बम तपाईँको कति सालतिर बजारमा आएको हो? मेरो पहिलो एल्बम त्यस्तै 76-77 हो। हजुर, अलिक माग भनेपछि त्यही 76 अन्तिमतिर भनौँ न। हजुर, पहिलो एल्बम निकालेर दोस्रो एल्बम निकालिरहँदाखेरि, दोस्रो एल्बम निकालेर तेस्रो एल्बम निकालिरहँदाखेरि, पहिलो एल्बम निकालेर तेस्रो नै एल्बमसम्म आइपुग्दाखेरि तपाईँले भोगेका मिठा र तिता क्षणहरू के हो, के फरक पाउनु भएको छ पहिलो एल्बम गरिरहँदाखेरि तेस्रो एल्बम गरिरहँदाखेरि, त्यो बिचमा भोगेका तिता मिठा क्षणहरू त हुन्छन् नै? हजुर, त्यो हजुर मलाई त्यो क्षण पनि छ। पहिलो एल्बम गर्दाखेरि चाहिँ मलाई एरेन्जर कसरी गर्ने, एरेन्जर भनेको के हो त्यो पनि थाहा थिएन होइन। अनि मैले दोस्रो एल्बम गर्थेँ जनक सरसँग हुनुहुन्छ अहिले, उहाँले म टिचरै मान्छु जनक सरलाई, उहाँले जस मलाई यहाँसम्म चाहिँ पुऱ्याउनु भएको छ होइन। अनि जनक सरलाई मैले फोन गरेर बुझेको आउनु न यहीँ भेटौँ भनेर, उहाँले यहीँ नयाँ पाँच सर बोलाउनु भयो, अनि नयाँ पाँच सरमा आएँ। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ सर तपाईँले जस पहिलोको एल्बममा चाहिँ धेरै तपाईँको लगनी गएछ, यसमा चाहिँ तपाईँले सजिलो हुन्छ होइन, म त्यसो अरू मान्छे जस्तो नि होइन तपाईँले म भनेर चाहिँ उहाँले चाहिँ मलाई एरेन्जर गर्ने ठाउँ पनि आफै ए म आफैले लगेर, अनि अनि एरेन्जर गर्ने ठाउँ पनि म आफैले पैसा तिरेको होइन, त्यसमा पनि फरक छ। अनि स्टुडियोमा पनि अलिक पहिला त सुरुमा त नर्भस थियो, पछाडि त अब एउटा गाइसकेपछि त गाउन सकिन्छ भन्ने एउटा आँट पनि आयो, अनि फरक यही हो। हामी दोस्रो एल्बमको कुरा गरिहाल्छौँ, पहिलो एल्बमको कुराकानी गर्दै गर्दैछौँ। दोस्रो एल्बम
को गीत सुन्छौँ अनि त्यस पछाडि कुराकानी अगाडि बढाउँछौँ। आसमा चाहिँ म तोसरको एल्बम पनि थोरै गुन गर्न चाहन्छु। मेरो एल्बमको नाम हो यो कान्छीको पैसा। यसमा जनक लामाले लिरिक्स र म्युजिक हाल्नुभएको छ भने अर्थन स्याङदानको आवाज र मेरो आफ्नै भोकलमा हो। म थोरै गुन गर्न चाहन्छु। सोह्र सत्र वैशाखको मेरो मन, सोह्र सत्र वैशाखको मेरो मन, लोभै लाग्दो जवानी तिम्रो छन्। यो कान्छीको वैशाख, यो कान्छीको वैशाख, बाह्र मास सुन्तला फुले झैँ फुलिरहेकै रहेछ। यो कान्छीको वैशाख, बाह्र मास सुन्तला फुले झैँ फुलिरहेकै रहेछ। असाध्यै मिठो गीत, बजारमा पनि चर्चाको शिखरमा पुगेको गीत। हामी कुराकानीलाई अगाडि बढाइहाल्छौँ यो गीत सँगसँगै। हजुर, सामान्यतया नयाँ कलाकारहरू, हजुर, विशेष गरी तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, कसैको सपोर्टमा काम गरिरहनु भएको छ, हजुर, तपाईँ जस्तै नयाँ आउने कलाकारहरू जो म्युजिकमा आफ्नो करियर बनाउँछु भनेर आइरहने कलाकारहरू, कोही भोकल नसिकिकन या भनौँ न कि सङ्गीतै नबुझिकन रहरको घरमा गीत सङ्गीतमा आउने पनि हुनुहुन्छ। धेरैजना पुराना कलाकारहरूको भनाइ सुन्दा या पुराना कलाकारहरूले भनिरहँदाखेरि नयाँ कलाकारहरू, तपाईँ के भन्न चाहन्छु? म्युजिकमा आइरहँदाखेरि, साङ्गीतिक क्षेत्रमा आइरहँदाखेरि के चाहिन्छ होला, के गर्नुपर्छ होला तपाईँको विचारमा नयाँ कलाकारहरू साङ्गीतिक क्षेत्रमा आउँछु भनिरहँदाखेरि? मेरो विचारमा चाहिँ के छ भने, अब अहिले त प्रायः सङ्गीत त्यति सिकिँदैन पनि होइन, अनि आफूले जस नसिकिसकेपछि त ज्ञान त अलिकति अनुभव हुँदैन नि, सिकिसकेपछि अनुभव हुन्छ। उहाँहरूले के भन्न चाहन्छु भने चाहिँ, सिकेर आएको राम्रो होइन, नसिक्दाखेरि भन्दा पनि धेरै अनुभव पनि हुन्छ नै भन्न चाहन्छु। हजुर, नयाँ कलाकारहरूले पुरानो कलाकारहरूले सहयोग नगरेको, अलिकति हेपिएको भन्ने प्रवृत्ति पनि आएको भन्ने, जस्तो नयाँ कलाकारहरूले पुरानो कलाकारहरूलाई वास्तव नगर्ने, नयाँलाई पुरानालाई वास्तव नगर्ने, हजुर हजुर, यस्तो पनि छ भन्ने सुनिन्छ। हजुर, कति भोग्नुभयो यस्तो कुराहरू? यो कुरो चाहिँ के खास अहिलेसम्म चा मैले चाहिँ भोग्नु परेको छैन होइन, सायद मलाई चाहिँ परेको छैन, अन्य कलाकार साथीहरूलाई चाहिँ पर्न सकेला। हजुर, गीत सङ्गीतमा आइरहँदाखेरि गीत सङ्गीतबाटै लगानी गरेर, गीत सङ्गीतमा लगानी गरेर गीत सङ्गीतबाट उठ्दैन भन्छन्। हजुर हजुर, लगानी मात्रै गरेर कति दिन बाँचिन्छ र नामले मात्रै पुग्दैन, दाम पनि चाहिन्छ बाँच्नको लागि भन्छन्। हजुर, त्यो गर्दाखेरि गीत सङ्गीतबाट बाँच्ने आधार कतिको छ अहिले? गीत सङ्गीतबाट बाँच्ने आधार त हुनु त खासै मैले नि त्यति त देखिँदैन होइन। हजुर, अलिकति आफ्नो नामको लागि चाहिँ अलिकति गीत अलिक चल्यो भने धेरै, अब गीत चल्यो नै, अब हिट नै भयो भने बाँच्ने आधार पनि छ होइन। यदि गीत अब चल्न सकेन होइन, त्यस्तै भयो भने चाहिँ त्यो बाँध्ने आधार छैन। यस गीत चल्यो भने बाँध्ने आधार छ, गीत चलेन भने चाहिँ त्यस बाँध्ने आधार पनि छैन। गीत के कारणले चल्छ या चल्दैन, हिट हुन्छ या हुँदैन तपाईँको विचारमा? त्यो चाहिँ अब शब्द सङ्गीतहरू हेरेर, अब दर्शक श्रोताहरूले अब उहाँको मनमा लिने नलिने त्यो हुन्छ नि। अब कुनैको चाहिँ अब प्रचार प्रसारै कम हुन्छ, त्यही कारण पनि हो, प्रायः धेरै जस्तो प्रचार प्रसार कम हुन्छ नि। म अलिक रमाइलो कुरा पनि गरिहाल्छु, गीत तेस्रो एल्बमको गीत पनि सुन्छौँ। हजुर, यो बिचमा अलिकति कुरालाई टुङ्ग्याउँछु, तपाईँ बच्चापनमा कतिको चकचकी हुनुहुन्थ्यो? बच्चापनमा खासै त्यस्तो चकचकी त थिएन। हजुर, त्यस्तो चकचकी चाहिँ खासै थिएन। जस्तो मैले किन पनि जोडिरहेको छु भने, सङ्गीत साङ्गीतिक माहौलहरूलाई अझ कोट्याउन खोजिरहेको छु मैले। हजुर, त्यो बेलामा स्कुलतिर गाइरहने या चकचकी भएर कतै गएर साथीभाइ जम्मा भएर गीत गाउने यस्तो कति गर्नुभयो गाउँमा हुने बेलामा? गाउँमा मैले चाहिँ यस्तो खासै साथीभाइ जम्मा भएर गीत गाउने होइन, त्यो अवसरहरू चाहिँ पाएन भनौँ न। म पनि लगभग 15-16 वर्षमै काठमाडौँमा आएँ होइन। हजुर, अनि फेरि घरमा पनि त्यस्तै व्यस्तता भयो, अलिकति सानै उमेर भए पनि गाउँघरमा त अब 10-11 वर्ष भइसकेपछि त अलिकति काममा व्यस्त हुन्छ नि त। अब स्कुल छुट्यो भने बित्तिकै त्यति व्यस्त, कता व्यस्त भएर चाहिँ यस्तो चाहिँ। हजुर, साथीभाइ साथीभाइ त कता कता पुगिसक्नु भयो होला तपाईँकै साथीभाइ, कसरी सम्झिनुहुन्छ उहाँहरूसँग बिताएका त्यो पलहरू? त्यो पलहरू एकदम म सम्झिन्छु साथीभाइलाई होइन। जस्तो खेलहरू खेल्नुहुन्थ्यो, जस्तो भेगा अनुसारको फरक फरक खेल हुन्छ, जस्तो खेलपाल चौकतिर फरक, रसुवातिर फरक, उता पश्चिमतिर फरक, पूर्वतिर फरक खालका हुन्छन्। हजुर, कस्ता कस्ता खेलहरू खेल्नुहुन्थ्यो? हामीले भलिबल खेल्थ्यौँ अनि फुटबल खेल्थ्यौँ होइन, यस्तो यस्तो खेलहरू खेल्थ्यो। जस्तो त्यो चाहिँ मलाई साथीभाइको एकदम याद आउँछ अहिले पनि, जस्तो अहिले नै हो जस्तो लाग्छ क्या एक हिसाबमा चाहिँ, जस बच्चा बालपनको सम्झिँदाखेरि चाहिँ। जस्तो साथीभाइले पनि अहिले हेरिरहनु भयो होला, रोजन तामाङको
साङ्गीतिक क्षेत्रमा लागेर यहाँसम्म पुगिसकेको अवस्था गीत गाएर रहँदाखेरि स्टोर गरेर सङ्घर्ष गरिरहेको रहेछ भनेर हेरिरहँदाखेरि साथीभाइलाई कसरी सम्झिनुहुन्छ? कोही साथीभाइ कता पुगिसक्नु भएको, कोही साथीभाइ कता पुगिसक्नुमा तपाईँ स्ट्रगल गर्दै हुन्छ साङ्गीतिक क्षेत्रमा, पहिलाहरू चालिरहनु भएको छ, एकपछि अर्को गर्दै सफलता पाइरहनु भएको छ, कसरी सम्झिनुहुन्छ साथीभाइहरूलाई? साथीभाइहरूलाई म कसरी सम्झिन्छु भने उहाँहरू जहाँ पुगे पनि होइन साथीभाइलाई अहिलेसम्म मैले सपोर्ट गर्दै छु होइन, उहाँलाई मैले बिर्सेको छैन, सम्झिरहेको छु। हामी कुराकानी केही क्रममा छौँ रोजन सरसँग, समग्र सङ्गीत कुराकानी गरिरहेका छौँ। तेस्रो एल्बमको गीत सुन्छौँ अनि त्यस पछाडि कुराकानी अगाडि बढाउँछौँ सर। हुन्छ, मेरो तेस्रो एल्बमको नाम चाहिँ कहाँको मै चाहिँ चिटकै हो। यसमा म्युजिक उमेश श्रेष्ठको, लिरिक्स रोशनी तामाङको र आवाज चाहिँ अर्चना स्याङदान र मेरो आफ्नै छ। म थोरै गुण गर्न चाहन्छु। माथि द मुडे बजारमा घुम्नलाई हामी आउँदामा, कहाँको मै चाहिँ चिटिकै मै पनि भए भुतुकै, कहाँको मै चाहिँ चिटिकै मै पनि भए भुतुकै। यस्तै छ, असाध्यै मिठो गीत छ, सेलो गीत हो, तामाङ गीत हो, असाध्यै मिठो गीत छ। यो गीत गाइरहँदाखेरि एल्बम निकालिरहँदाखेरि हामीले क्यामेरा पछाडि पनि थोरै कुराकानी गरेका थियौँ, धेरै दुःख कष्ट गरेर यो एल्बम निकालेको भन्दै पनि थियो, त्यसको केही अनुभवहरू सेयर गरिदिनु न सर। एल्बम निकालिरहँदाखेरिको तपाईँले भोग्नुभएका त्यता मिठो छिनहरू? यो एल्बममा चाहिँ मैले अलिकति धेरै अलिकति दुःख पनि पाएको, एक कस्तो कस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ त्यो छेन सम्झिँदाखेरि चाहिँ खास यो चाहिँ साउन्ड एक गति रेकर्डिङ थियो हजुर, अनि रेकर्डिङ क्रममा के हजुर कति सालको 78 सालको हजुर 78 साउन्ड एक गति रेकर्डिङ थियो हजुर, अनि उहाँ उमेश सर चाहिँले चाहिँ के भन्नुभयो भने सर हाम्रो एक गति नै रेकर्डिङ साउन्ड पर्छ भन्नुभयो उहाँले, हाम्रो म्युजिक टिचर होइन सङ्गीतकारले चाहिँ हजुर। अनि म चाहिँ फेरि के थियो भने एक गति चाहिँ अब मेरो आफ्नै श्रीमती भनौँ न, भर्खर नानु जन्मेको पनि धेरै भएको थिएन, मेरो छोरी छ है हजुर, लगभग छोरी जन्मेको त्यस्तै 2.5 महिना जति मात्रै भएको थियो कि हजुर, अनि गाउँ पठाउनु पर्ने थियो हजुर, अनि फेरि लकडाउनको बेला हजुर, लकडाउनको बेला भएर चाहिँ अब गाडी चलाएको थिएन नि हजुर, अनि एकजना दाई चिन्ने दाई थियो, उहाँले फोन गर्दाखेरि भाइ म आज जान्छु भन्नुभयो उहाँले, अनि ठिक छ अब एक गति चाहिँ श्रीमतीले अब त्यो गाडीमा चढाएर म चाहिँ यहाँ रेकर्डिङ गर्न आउँछु भन्ने सोच थियो मेरो हजुर, अनि त्यो यहाँ रेकर्डिङ सुरु भइसक्यो गाडी आउँदैन, अलग 2 बजीको दिउँसोको गाडी आएन क्या, गाडी आएन अनि गाडी आएन, गाडी नआइसकेपछि चाहिँ 3 बजी 4 बजीसम्मै कुरेको गाडी मैले आएन, अनि बल्ल चाहिँ के भयो भने उहाँ ड्राइभरले फोन गरेको भाइ म हिँड्यो अब तिमी चिन्ता नगर चाहिँ उहाँले भन्नुभयो, अनि बल्ल 4 बजी चाहिँ मैले श्रीमतीले ठिक छ अब तिमी यहीँबाट गाडी चढेर जाऊ म चाहिँ यो रेकर्डिङमा जान्छु भनेर बल्ल यहाँ आएँ, यहाँ रेकर्डिङ सकाएँ, अनि रेकर्डिङ सकाएर पनि मैले यो गीत चाहिँ अलिकति धेरै ढिलो निकालेको लगभग मङ्सिर पुग्यो हजुर, मङ्सिर रेकर्ड गराउनु भएको मङ्सिर पुग्यो हजुर हजुर मङ्सिर भयो, मसँग बिचमा अलिकति के भयो भने आर्थिक अलिक अवस्था अलिक त्यतिखेर अलिक कमजोर भयो होइन, त्यही भएर निकाल्न सकिएन हजुर, अनि मङ्सिरमा चाहिँ गीत चाहिँ निकालेँ जसो तसो अब अडियोमा त निकाल्नुपर्छ भनेर भिडियो पनि बनाएको छैन हजुर, खासै म त अब अलिक 1-2 दिन ग्यापिङ सारौँ भन्ने थियो, अब उहाँ सरहरूले मानुभयो भने भनौँ न सर अब चाँडै निकाल्नुपर्छ भनेर उहाँले भन्नुभयो, ठिकै छ भनेर निकाल्यो एल्बम त यता निकाले त यता लगानी गरियो, अनि मेरो सोचमा के थियो भने अब पैसा त मलाई भोलि पुगेला नि भन्ने थियो कि, अनि मेरो रुम पनि सर बनेको थियो त्यही दिन, अनि पैसा यता लगानी गरिहाल्यो उताको पैसा फेरि उता पुगेन कि म सर्नलाई, अनि यस्तो गाह्रो भयो मैले त्यो मैले साथीभाइले कतिले फोन गरेँ होइन मलाई चाहिँ धेरै होइन हजुर 1500 जति पैसा पुगेको थिएन, अनि बल्ल तल्ल मिलाएर म रुम सरेको, यो चाहिँ म कहिले पनि यो छेन चाहिँ म बिर्सिदिनँ क्या, किनकि त्यो गीत मैले नगरेको भए मलाई रुम सर्न त पैसा पुग्थ्यो नि त्यहाँ, अनि यता लगानी गऱ्यो यता लगानी सकिसक्यो ऊ त रुम सर्न पुगेन पैसा हजुर, त्यतिखेर चाहिँ मलाई धेरै गाह्रो भएको थियो कि यो एल्बम गर्दाखेरि साउन 1 गतेदेखि मङ्सिरी गीत निकाल्नु जसमा त्यो गीतलाई बाहिर निकाल्नुपर्छ भन्ने एउटा सोच पनि छ नभइरहेको अवस्था, त्यही माथि लकडाउनको अवस्था, कोरोनाको त्यतिकै विक्रान्त अवस्था, त्यो अझ तिठा क्षणहरू धेरै होला जस्तो लाग्यो मलाई, कोट्याउनु मन लागिहाल्यो सर बताइदिनुहोस् न। त्यसको बिचमा पनि अलिकति सङ्घर्ष धेरै गरेँ होइन, यो गीत निकाल्नुपर्छ भनेर चाहिँ मैले प्राइस चाहिँ गरेँ तर चाँडै निकाल्नुपर्छ भने तर सकिएन, खास 10 बजी निकाल्छु भन्ने थियो सकिएन, अनि यो गीत निकाल्छु भनेर मैले जब पनि लगभग 5 बजीदेखि बेलुका 9 बजीसम्म पनि गरेँ तर त्यति गर्दा पनि मैले निकाल्न सकिएन कि, नभए 10 बजी निकाल्छु
भन्ने सोचले गरेको थियो, तर पाएन त्यतिका जब गर्दा पनि पाएन कि अलिकति. त्यो नयाँ कलाकारहरूले किन यस्तो भोगिरहेका हुन्छन्, जस्तो लगानी गरेर आफैले लगानी गरेर आफैले निकाल्दाखेरि पनि यदि धेरै दुःख कष्टहरू नयाँ कलाकारहरूले भोगिरहनु पर्दाखेरि आगामी आउने नयाँ कलाकारहरू लागि के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि होइन, अब आफ्नो अलिक आर्थिक अब अवस्था कस्तो छ होइन, अनि उहाँहरूलाई ब्याकग्राउन्ड सपोर्ट कस्तो छ त्यो हेरेर जाउँ भनेर म भन्न चाहन्छु. जस अब ब्याकग्राउन्ड सपोर्ट राम्रो भयो भने त गीत सङ्गीतमा आउनले एकदम सहज हुन्छ नि. सायद मेरो पनि त्यतिखेर जे ठिक छ भनेर ब्याकग्राउन्ड सपोर्ट राम्रो भएको भए गीत यति धेरै जस साउन्डमै रेकर्ड भएको गीत रेकर्डिङ भएको गीत मङ्सिरमा त भन्दा अगाडि आउँथ्यो होला नि, त्यस्तो लाग्यो मलाई चाहिँ. हजुर, ब्याकग्राउन्ड सपोर्ट अलिकति आफ्नो राम्रो भयो भने केही कुरा सिकेर आउनुहोस्, अलि अझ सपोर्ट भएर लिएर आउनुहोस् त्योदेखि गीत सङ्गीत क्षेत्रलाई गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि अझ सहज होला. हजुर, होइन आगामी योजनाहरू के छ? मेरो अब जे योजनाहरू चाहिँ के छ भने एउटा त्यस एल्बम चाहिँ होइन लोकदोरी फेरि पनि एउटा नयाँ गरौँ न भन्ने नि छ. अनि यो गीत सङ्गीत चाहिँ म अब छोड्दिनँ, अब मलाई त लागिसक्यो होइन, म यही गीत सङ्गीत त्यस निरन्तर रूपमा गर्छु भन्ने छ. धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु. हामी करिब करिब अन्त्यतिर छ मलाई सर, अन्त मैले केही सोध्न बिर्सेको सरलाई केही भन्न मन लाग्यो त्यस्तो केही छ भने भन्नु नि. म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक श्रोताहरूलाई, डाइनामिक टिभी हेरिरहनु भएको श्रोताहरूलाई चाहिँ आगामी दिनमा पनि म नयाँ नयाँ एल्बम जस राम्रो राम्रो एल्बम लिएर आउनेछु. पहिलाको एल्बमहरूलाई पनि यहाँहरूले माया गर्नुभएकै हो, फेरि पनि नयाँ एल्बम लिएर आउँछु, माया गरिदिनु होला भन्न चाहन्छु. हजुर, हामी अन्तमा कुनै गीत गाउँछौँ, त्यस पछाडि तपाईँले सुनेका तपाईँले पनि कुनै गीत आउँदै भए गरेका गाउन मिल्छ भने गाउँछौँ, नत्र भने अनेक गीत कुनै गीत गाउँछौँ अनि कार्यक्रमको अन्त्य गर्न चाहन्छु. यहाँसम्म आइदिनु भयो, व्यस्तताको बाबु समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. आगामी दिन अझ सहज रूपमा अझ सफलता रूपमा अगाडि बढोस्, गीत सङ्गीत क्षेत्रलाई अझ निरन्तर रूपमा अगाडि बढ्न प्रेरणा मिलोस्, तपाईँलाई त्यसको धेरै धेरै शुभकामना दिन्छु. यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु. अन्तमा कुनै गीत गाउँछौँ अनि अन्त्य गर्छौँ. म चाहिँ अन्त्यमा चाहिँ एउटा सानो हाम्रो रोजमोक्तान दाईको गीत गाउन चाहन्छु. उहाँ अग्रज कलाकार हुनुहुन्छ, उहाँको गीतहरू हामीले त्यस धेरै सुने अब पहिला है, उहाँको हेलम्बुको बजारमा भन्ने गीत थोरै गुनाउन चाहन्छु. हेलम्बुको बजारमा माया बस याङ्जीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा. धन्यवाद. हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.